नमस्कार अनि स्वागत गर्छु कार्यक्रम कृषि डबलीबाट। म निमेश अधिकारी। यो कार्यक्रम च्यानल फोर नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्छ। आजको कार्यक्रममा हामी गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालिका सञ्चालक बद्री प्रधानसँग कुराकानी गर्दैछौँ। यो मेसिनरी कम्पनीले कृषिका आधुनिक औजारहरू निर्माण गर्दै आइरहेको छ र पछिल्लो समय च्याउ खेती गर्ने किसानका लागि यो कम्पनीले च्याउका मेसिनहरू, च्याउ उत्पादन गर्ने मेसिनहरू उत्पादन गर्दैछ। योसँग सम्बन्धित रहेर आज हामी गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालिका सञ्चालक बद्री प्रधानसँग कुराकानी गर्दैछौँ। बद्री सर, यहाँलाई कार्यक्रम कृषि डब्लुमा स्वागत छ। नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ। यो तपाईँहरूले पछिल्लो समय च्याउ खेती गर्ने किसानहरूको लागि च्याउका आधुनिक औजारहरू उत्पादन गर्दै आइरहनु भएको छ। च्याउको उत्पादन गर्ने, च्याउ खेती गर्ने किसानका लागि के आधुनिक औजारहरू उत्पादन गरिरहनु भएको छ? हामीले अहिलेसम्म सबभन्दा पहिलो पटक चाहिँ हामीले च्याउको लागि परालको डल्ला बनाउने मेसिन हामीले तयार गऱ्यौँ, होइन? त्यो मेसिन नेपालमा बाहिरबाट कहीँबाट आएको पनि थिएन र यहाँ कसैले उत्पादन गरेको पनि थिएन। त्यसकारणले चाहिँ अब मेरो एकजना साथी बालकृष्णजीरी आफै पनि उहाँ च्याउ व्यवसायी भएको कारणले गर्दाखेरि अनि उहाँले अनुभव गर्नुभयो, वास्तवमा यो परालको चाहिँ होइन डल्ला बनाउनु त साह्रै गाह्रो छ, एकदम कष्टसाध्य छ। त्यस कारणले यो मेसिन पाउँछ कि पाउँदैन भनेर उहाँले जस्तो उहाँले आफैले ट्रेनिङ गरेकै ठाउँमा खुमलटारमा उहाँले त्यो सोधपुछ गर्नुभयो। त्यहाँ पनि उहाँले छैन भन्ने कुरो भइसकेपछि उहाँले बजारमा खोज्दै हिँड्नुभयो। कहीँ पनि यो वास्तव यो परालको डल्ला बनाउने मेसिन त कहीँ पनि रहेनछ। अनि उहाँ आफू पनि मेकानिक भएको हुनाले र उहाँ लामो समयसम्म चाहिँ हेड मेकानिक भएर तपाईँको बालाजु औद्योगिक क्षेत्रभित्र काम गरेको एउटा अनुभवले गर्दाखेरि कि अनि उहाँले चाहिँ आफैले बरु म यो मेसिन तयार गर्छु भनेर उहाँले त्यो अवधारणा बनाउनु भयो। अनि त्यसपछि उहाँ र म मिलेर चाहिँ मैले उहाँलाई हेल्प गरेँ र अनि त्यसपछि अनि यो मेसिन तयार भयो र अनि त्यहाँबाट अनि हामीले चाहिँ अब यसलाई अब हामीले मात्र युज गरेर त काम छैन, यसलाई त कमसेकम च्याउ व्यवसाय गर्ने कृषकहरूलाई होइन कृषकहरूलाई सजिलो होस् भन्ने उद्देश्यले हामीले चाहिँ अनि 2072 सालबाट हामीले च्याउको निम्ति परालको डल्ला बनाउने बलर मेसिन हामीले उत्पादन गऱ्यौँ। त्यो बलर मेसिनमा चाहिँ तपाईँको परालको डल्ला बन्छ, एक मिनटमा एउटा डल्ला बन्छ, एक घन्टामा 60 डल्ला बन्छ, होइन बन्छ। अब त्यसलाई खपत हुने किसिमको चाहिँ खपत हुनको लागि त पराल त स्टिम हुनु पर्यो, धेरै स्टिम हुनु पर्यो। अब यहाँ चाहिँ अहिले व्यवसायिक कृषकहरूले के गर्नुभएको छ भने बढीमा बढी तपाईँको 10-12 ड्रममा चाहिँ लाइनै उहाँहरूले चाहिँ तपाईँको के गर्नुभएको छ भन्दाखेरि त्यो पराल स्टिम गरिरहनु भएको छ, बफ्याइरहनु भएको छ। असाध्यै झन्झटिलो के 200 लिटरको भाँडो लस्करे राखेर चाहिँ उहाँहरूले अब तपाईँको चाहिँ त्यो पराल बफ्याउने स्टिम गर्ने गर्नुभएको छ। दाउरा असाध्यै धेरै खर्च हुने, त्यसमा एकदमै जनशक्ति पनि धेरै लाग्ने, ठाउँ पनि धेरै स्पेस खाने अनि दाउरा पनि धेरै खर्च हुने, त्यो हामीले देख्यौँ कि। त्यस कारणले अनि अब हाम्रो बलर मेसिनको लागि त कम्ती अब भनौँ न अब तपाईँको चाहिँ जति बल निकाल्नु पर्यो त्यति नै होइन, जस्तो बढीभन्दा बढी 600-700 डल्ला निकाल्न सक्ने क्षमताको हाम्रो बलर मेसिन हो, होइन दिनभरिमा। त्यस कारणले अब त्यसको लागि त अब स्टिमर त ठुलै चाहियो भनेर अनि हाम्रो कम्पनीले चाहिँ त्यहाँबाट अहिले 40 पोकादेखि लिएर 45-50 पोका साइज हेरी हेरिकन कसै कुनै अब 8 किलोको डल्ला बनाउने कि 10 किलो बनाउने कि 12 किलोको बनाउने कि होइन त्यो साइज हेरिकन 40 पोकादेखि 50 पोकासम्म बराबरको पराल स्टिम हुने 1200 लिटरदेखि माथिको चाहिँ हामीले त्यो क्यापेसिटी त्यो क्षमताको चाहिँ हामीले चाहिँ तपाईँको त्यो स्टिलको ड्रम स्टिमर ड्रम भन्छ त्यसलाई स्टिलको आधुनिक ड्रम हामीले तयार गरेका छौँ। च्याउ बलर मेसिन भन्नुभयो, च्याउको डल्ला बनाउने, यो कन्या च्याउको लागि मात्र हुन्छ कि अन्य च्याउको लागि पनि तपाईँहरूले मेसिनहरू उत्पादन गरिरहनु भएको छ? अब यो विशेष गरिकन हामीले कन्या च्याउ केन्द्रित भएरै हामीले यो मेसिन उत्पादन गरेका हौँ र अब यो जस्तो अब तपाईँको चाहिँ के भने गानो दरमा
चाहिँ तपाईँको जुन रेड च्याउ भन्छ त्यो रेड च्याउ पनि त परालकै डल्लाबाटै फल्ने हो कि, त्यस कारणले अनि त्यो रातो च्याउ उत्पादन गर्ने र कन्या च्याउको लागि चाहिँ अब डल्ला बनाउनै पर्छ, अनि त्यो डल्ला बनाउने मेसिन चाहिँ हाम्रो बलर मेसिनले चाहिँ बनाउने हो। र अब त्यसमा चाहिँ के हो भन्दाखेरि चलाउने तरिका, बलर मेसिन कसरी चलाउने, त्यसमा कति जनशक्ति लाग्छ होइन, अनि त्यसको उपयोगिता के हुन् भन्ने बारेमा मैले चाहिँ अब अहिले यहीँ मैले भन्न पाएँ भनेदेखि त कमसेकम सबैले ब्रसर पढे जस्तै हुन्छ होइन। त्यस्तै अब मुख्य कुरो के छ भन्दाखेरि, अब पहिला हामीले सुरुमा उत्पादन गरेको बलर मेसिनमा चाहिँ एकदम तिनजना जनशक्ति नै चाहिन्थ्यो, अनि दोस्रो पटक हामीले त्यो मेसिनलाई चाहिँ होइन मल्टिफाई गर्दाखेरि अब एकजना मान्छेले मात्र पनि चलाउन मिल्छ। अहिले हामीले मल्टिफाई गरेको मेसिनमा चाहिँ एकजना मान्छेले, अब जस्तो अब मान्छे कोही पनि काम गर्ने पाइएको छैन, अनि गाउँघरमा अब युवाहरू सबै विदेशतिर कोही सहरतिर पस्या हुन्छन्, अब च्याउ खेती गर्ने आफ्नो फ्यामिलीले मात्रै गर्छु भन्दाखेरि पनि मान्छे छैन, म एक्लै गर्छु भन्दा पनि सजिलैसँगले एक्लै पनि गर्न सकिने तरिकाले हामीले मेसिन बनाएको छौँ। त्यो चाहिँ किनभने एकजनाले पराल हाल्यो, अनि त्यो पराल टन्न पराल त्यो ढ्वाङमा हालिदिइसकेपछि एकैचोटि ढ्वाङमा हालिदिइसकेपछि जम्मा जम्मी चारवटा जति डल्ला निक्लिन्छ एकैचोटि पराल हालिदिने ढ्वाङमा। त्यसपछि अब अनि त्यहाँबाट त्यो ब्यारेलमा चाहिँ हामीले प्लास्टिक छिराउने, तर प्लास्टिक चाहिँ हाम्रो मेसिनको लागि चाहिने प्लास्टिक चाहिँ फेरि तपाईँको 16x26 हुनुपर्छ है, त्योभन्दा बाक्लो भन्दा धेरै बाक्लो पनि हुनु हुँदैन, पातलो पनि हुनु हुँदैन, पातलो त हुनै हुँदैन, अनि बाक्लो पनि राम्रो होइन, मिडियम क्लासको 16x26 चाहिँ प्लास्टिक चाहिँ अब त्यो ब्यारेलमा छिराउने हो। ब्यारेलमा छिराइसकेपछि अनि त्यहाँबाट चाहिँ अब हाम्रो गियर हुन्छ, अनि गियर अन गर्ने हो। गियर अन गरिसकेपछि मेसिन अटोमेटिक चल्छ होइन, मेसिन चल्छ अनि पराल चाहिँ अनि अपरेटर पराल चाहिँ के गर्नुपर्छ भने एकजनाले सर्लक्क त्यो पराल चाहिँ झार्दै गर्नुपर्छ। बिउ चाहिँ ठ्याक्कै तपाईँको चाहिँ ब्यारेलको माथि सिट बक्स हुन्छ, त्यो सिट बक्समा चाहिँ बिउ राखिन्छ अनि बिउ आफै झर्छ है, बिउ चाहिँ आफै झर्छ। र हामीले के गरेका छौँ भन्दाखेरि अब कुनै ठाउँमा एउटा पोकामा तपाईँको 120 ग्राम बिउ हाल्ने चलन छ, कुनै ठाउँमा 200 ग्रामै हाल्ने चलन छ, कुनै ठाउँमा 160 ग्राम हाल्ने चलन हुन्छ है। अनि हामीले जति मात्रामा बिउ झार्नुपर्ने हो एउटा डल्लामा कति बिउ चाहिन्छ त्यही आधारमा हामीले चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो दाँती मिलाएर हामी सेटिङ गर्छौँ, अनि त्यो सेटिङ गरिसकेपछि त्यो डल्लामा जति बिउ चाहिने हो त्यति नै झर्छ त्यहाँनिर, त्यस्तो छ। त्यस कारणले बिउ आफै झर्छ र अनि त्यही एकैजना मान्छेले पराल आफै राख्ने, आफै पराल झार्ने, अनि त्यहाँबाट प्लास्टिक आफै राखिदिने, अनि त्यो डल्ला अब तपाईँको चाहिँ डल्ला ठ्याक्कै आफ्नो साइजमा आउने बित्तिकै त्यो अटोमेटिक त्यो आफै रोकिन्छ, आफै अफ हुन्छ, अनि त्यसपछि डल्ला निकाल्यो अनि त्यो डल्ला निकालेर राखिदिने, अनि अब त्यसपछि अनि फेरि मेसिन स्टार्ट गर्ने, त्यहाँबाट अनि पराल हाल्दै गयो अनि डल्ला आफै तयार हुन्छ, ठ्याक्क बन्द हुन्छ, फेरि अनि त्यो डल्ला निकाल्यो राखिदियो, बाँध्ने काम चाहिँ आफै गर्नु पर्यो। अनि जब त्यो तपाईँको के हुन्छ भनेदेखि अब सबै डल्लाहरू जब अब 100 वटा 200 वटा कतिवटा डल्ला त्यहाँ तयार भइसकेको छ, अनि चट्ट अब मेसिनहरू बन्द गऱ्यो अनि आफैले बान्यो, अनि आफै बान्यो अनि आफैले लगेर झुन्ड्याइदियो होइन। त्यस कारणले अब सबभन्दा मुख्य सहज के भएको छ भन्दाखेरि अब हाम्रो मेसिनले गर्दाखेरि अब एकैजनाले पराल हाल्नलाई त्यति गाह्रो होइन, पराल अनि त्यहाँबाट डल्ला बनिसकेको डल्ला अब निकाल्नलाई त्यति गाह्रो होइन, अनि त्यो चाहिँ तपाईँको के भने प्लास्टिक त्यो ब्यारेलभित्र छिराउनलाई पनि त्यति कठिन त पर्दैन। सबभन्दा कठिन चाहिँ त्यो मेसिनले अन्त्य गरेको छ, किन त भन्दाखेरि कोचिरहनु परेन नि, बेस गरी कोचिरहनु परेन होइन, अनि टाइट गरिरहनु परेन, अनि त्यहाँबाट गएर तपाईँको के हुन्छ भने सबै त्यो मेसिनले बिउ पनि मेसिनले झर्ने, अनि त्यहाँबाट चाहिँ अब एउटै मान्छेको मात्रै हातले त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो काम हुने हुँदाखेरि धेरै मान्छेको हातहरू पनि त्यहाँ प्रयोग नहुने भएपछि त्यहाँ त कन्टामिनेसन पनि धेरै कम भयो
हेर्नु छ, नत्र भनेदेखि धेरै मान्छेहरूले चाहिँ त्यो पराल पोका परालको चाहिँ होइन डल्ला बनाउँदाखेरि धेरै मान्छेहरूको हातको मैलहरू त्यहाँ लाग्ने हुन्छ, त्यसले गर्दाखेरि कन्टामिनेसन बढ्न सक्छ, त्यस कारणले गर्दा च्याउ बिग्रिने, फल्ने कम हुने, फलाइ कम हुने कारण पनि त्यही हो त्यो त्यो अब एउटा एउटा पोकामा जुन तपाईँले भन्नु 100 ग्रामदेखि 200 ग्रामसम्मको बिउ झारिन्छ, त्यो कति पत्रसम्म चाहिँ त्यसले झार्छ एउटा पोकामा, कति पत्रसम्म छोटी तह तह अनुसार चाहिँ बिउ बिउ राख्छ, अनि फेरि पराल राख्छ, बिउ राख्छ, पराल राख्छ नि, कति तहसम्म राख्छ? अब यो हातले गर्दाखेरि चाहिँ होइन, अब एकचोटि पराल राख्ने अनि त्यसपछि परा अनि थिच्ने, त्यहाँबाट बिउ यसरी घेरा लगाउने गर्छन्। अब त्यो चाहिँ तपाईँको के हुन्छ भने 5 तह 6 तह 7 तह 8 9 तह पनि हुन्छ, तर त्यसमा बिचमा चाहिँ बिउ जाँदैन, साइड साइडमा मात्र यसो घेरो लगाएको हुन्छ। अनि हाम्रो मेसिनले चाहिँ अब मेसिनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बिउ हालिसकेपछि झरेपछि बिचमा पनि पुग्छ, छेउमा पनि हुन्छ होइन, अनि छेउमा बसेको बिउले चाहिँ पहिल्यै ढुसी निक्लिन्छ र छिट्टै त्यसले चाहिँ उम्रिन्छ, त्यो चाँडै निक्लिन्छ, अनि त्यो भित्र बसेको जुन बिउ हुन्छ त्यो बिस्तारै त्यहाँबाट, अनि त्यो चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ बिस्तारै बाटो खोज्दै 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 अनि फुत्त अनि त्यहाँबाट जहाँ उसले बाटो देख्छ त्यहाँबाट ऊ निक्लिन्छ। अनि यसले बजारीकरण गर्न पनि सजिलो भयो, त एकैचोटि पनि च्याउ उत्पादन भएन, पटक पटक पनि उत्पादन गर्न मद्दत गर्छ। हजुर, त्यस कारणले एकैचोटि वात्तै पनि निक्लिँदैन र अनि त्यहाँबाट अनि मजाले ढुसी पनि लागिरहेको हुन्छ, र अनि बाहिरपट्टिको चाहिँ तपाईँको बाहिरपट्टिको बिउले चाहिँ पहिला उत्पादन गरिदिन्छ, भित्रपट्टिको बिउले चाहिँ अनि बिस्तारै अनि निक्लिन्छ र त्यो अनि मजाले फलेको हुन्छ। पहिला आफैले परीक्षण गरेरै हामीले हेरे हो, यो सफल भयौँ, राम्रोसँग फल्याएको छ, र हामीले तपाईँको 3-4 पटकसम्म एउटै डल्लाबाट टिप्याएको छौँ। मान्छेले बनाउने डल्लामा उत्पादन हुने जुन उत्पादकको त र यो मेसिनबाट बनेको डल्लामा उत्पादन हुने त्यो तौल कति फरक पर्दो रहेछ? अब यो के छ भन्दाखेरि नि, अब तौलमा भन् तौलको कुरा गर्दाखेरि नि, अब यहाँ के हुन्छ भने हामीले देशभरि नै अनुभव चाहिँ अहिले केही मात्रामा हामीले सङ्गालेका छौँ। कतिपय ठाउँमा साथीहरू के भन्नुहुन्छ भन्दाखेरि नि, 2 किलोभन्दा त बढी फल्दै फल्दैन भन्नुहुन्छ, 2 किलोभन्दा च्याउ बढी फल्दै फल्दैन। अनि हामी चाहिँ के भन्छौँ भन्दा, 2 किलो त एकैचोटि पहिला टिप्दाखेरि नै हामी 2 किलो टिप्छौँ, पहिलो लटमै 8 किलोकै पोकामा हामीले 8 किलोकै पोकामा सुरुमै हामीले टिप्दाखेरि नै 2 किलोको टिप्छौँ चोप्पाई, हेर्नुहोस् है त। अनि यो त दोस्रो पटक तेस्रो पटक पनि टिपिन्छ, खास गरिकन पहिलो पटक र दोस्रो पटक र तेस्रो पटक, यसरी पहिलो पटक दोस्रो पटक तेस्रो पटक टिप्दाखेरि चाहिँ तपाईँको चाहिँ बढीमा बढी 5 किलोसम्म फलेको हामीले उदाहरण पाएका छौँ एउटै पोकामा, होइन 5 किलो 6 किलो जति फलेको छ। तर यहाँ म हामी सुन्छौँ भने अब हामी 2 किलोभन्दा बढी फल्दै फल्दैन भन्ने खालको कुरोहरू उहाँ किसानहरूले सुनाउनुहुन्थ्यो, हामीलाई चाहिँ आश्चर्य लाग्थ्यो, 2 किलो त एकदम सामान्य हो नि, एउटै झुप्पामा 2 किलो फल्छ होइन। त्यसैले अब जस्तो अब तपाईँको के हो भन्दाखेरि, अब 5-6 किलोको डल्ला बनाउने हो भने एकदमै थोरै फल्छ, र अब जाडोको बेलामा चाहिँ अब 10 किलो सकेसम्म 10-12 किलोसम्मको डल्ला बनाउनु पाइयो भनेदेखि त्यो त्यसमा चाहिँ के भन्दाखेरि त्यसमा धेरै फल्छ, राम्रो पनि हो, किनभने टाइट पनि हुनुपर्छ, बल टाइट पनि हुनुपर्छ, र अनि त्यसमा चाहिँ तपाईँको अब 12 किलोमा त ठ्याक्कै 200 ग्रामै बिउ हालिदिनुपर्छ, अझ अलिकति बढी पनि भयो भने अझै राम्रो हो होइन। त्यस कारणले तपाईँको के हो भन्दाखेरि, अब यो गर्मीको बेलामा चाहिँ अलि लुज हुनुपर्छ, अलि थोरै हुनुपर्छ, जस्तो 6 किलो 7 किलो 8 किलोभन्दा माथि जानु हुँदैन गर्मीको बेलामा, त्यो टाइट पनि थोरै गर्नुपर्छ, त्यसलाई अलिअलि लुज पनि गर्नुपर्छ, किनभने हावा छिर्नु पाउनु पऱ्यो, अक्सिजन छिर्नु पऱ्यो त्यसमा होइन। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँको के हो भनेदेखि, अब यो अहिले हामीले चाहिँ होइन एकदम यो मेसिनमा चाहिँ हामीले जुन उत्पादन गरेका छौँ र यसमा चाहिँ हामीलाई सन्तोषजनक छ, र यो प्र्याक्टिकली रूपमा पनि हामीले हेरिसकेका हौँ। अब मुख्य कुरो के हो त भन्दाखेरि, यो स्टिलबाट बनेको पराल राख्ने ढ्वाङ र अनि तपाईँको चाहिँ पराल निक्लिने जुन ब्यालर ब्यारेल हो होइन, र बिउ राख्ने जुन सिट बक्स हुन्छ त्यो सबै स्टिलकै भएको हुनाले
यसमा तपाईँको खिया रहित भयो, त्यो खिया रहित भएको हुँदा अब यहाँ चाहिँ यसमा कन्टामिनेसन कम हुन्छ, त्यस कारणले हाम्रो मेसिन अत्यन्तै उपयुक्त भएको हुनाले चाहिँ होइन, मैले चाहिँ के हो त भन्दाखेरि हामी एकदम घमण्डका साथ भन्छौँ हाम्रो मेसिन यो च्याउ व्यवसाय कृषकहरूको निम्ति अत्यन्तै आवश्यकीय मेसिन हो, आवश्यकीय यन्त्र हो यो। यो भइसकेपछि के हुन्छ भने मान्छेहरू नभए पनि टेन्सन छैन, त्यो लागत मूल्य पनि अलिक बढी छ भन्छ नि किसानहरूले, तपाईँहरूले कम लागतमा यस्ता खालका निर्माण सामग्रीहरू उत्पादन गर्न सक्नुहुन्न? असाध्यै यो टेक्नोलोजी माइन भन्ने हुन्छ नि, टेक्नोलोजी माइनै सबभन्दा ठुलो महँगो, हेर्नुहोस् टेक्नोलोजी माइनै सबभन्दा महँगो हुन्छ हगि, र त्यस कारणले अब तपाईँको यो सस्तो अब यो हामीले प्रोडक्ट गरेको सामान होइन अब महँगो भन्ने कुरो चाहिँ एकदमै होइन, अब यही सामान अहिले चाइनाबाट इन्डियाबाट ल्याउन कसैले सकेका छैन, हेर्नु है त है, 5 लाखसम्म पाइदिएको भए पनि अनि चाइनाबाट आउँथ्यो होला, इन्डियाबाट पनि आउँथ्यो होला, तर यो सामान चाइनाबाट पनि ल्याउन सकेको छैन, इन्डियाबाट पनि ल्याउन सकेको छैन, किन छैन त भन्दाखेरि कारण के त भन्दाखेरि अब यो अब अहिले हामीले नेपालको मौलिकता अनुसारको सामान तयार गरेका छौँ, चट्ट चट्ट सानो होइन, जहाँ पनि लान मिल्ने, बोकेर लान सकिन्छ, जान पनि होइन लिएर जान मिल्ने, हेर्नुहोस् अब मैले यहाँ के अनुभव गराएको छु भन्दाखेरि हाम्रो च्याउ व्यवसाय गर्ने ठुला ठुला किसानहरूसँग पनि मैले त्यो कुरा उहाँहरूसँग होइन भलाकुसारी गर्दाखेरि उहाँहरूले जापान र चिनमा जानुभयो च्याउको निम्ति नयाँ प्रविधि भित्राउने उहाँ उद्देश्यको साथ उहाँहरू जानुभएको थियो, तर सक्नु भएन, सम्भव भएन, किन त भन्दाखेरि अब ढिक्कै बोकेर आउनुपर्ने के, त्यो सानो सानो होइन कि, ठिकै बोकेर आउनुपर्ने एउटा प्लेनको चाहिँ, अब एउटा प्लेनको पुरै त्यो कारको के भन्छ त्यो पुरै डब्बै रिजर्भ गर्नुपर्ने भरिन्छ, अनि पानी जहाजमा ल्याउँदाखेरि पनि पुरै कन्टेनर पुरै एउटा कन्टेनर पुरै कब्जाइको, अन्य कृषि औजारहरू जस्ता यो यहीँ आएर फिट गर्न मिल्दैन, मिल्दैन, अब पुरै उहाँहरूको त ढिक्कै लिएर आउनुपर्ने, त्यो त अब तपाईँको थोरै पैसाले नपुग्ने, करोडौँ करोड रुपियाँ लगानी गर्नुपर्ने स्थिति त्यस्तो छ, त्यहाँबाट एउटा चाहिँ च्याउको निम्ति चाहिने आवश्यक यन्त्र यहाँ नेपालमा ल्याउनको लागि, त्यस कारण हामीले हाम्रै देशको मौलिकता अनुसार नेपाली कृषकहरूको लागि अत्यन्तै उपयोग हुन सकिने मूल्य र अनि मेसिन हामीले तयार गरेका हौँ, त्यस कारणले यो मेसिन 3,30,000 हामीले बलर मेसिनको मूल्य राखेका छौँ, अनि त्यो 3,30,000 पनि कृषकहरूले अब म हामीले के देखिरहेको छौँ भने 3,30,000 मूल्य राखेर खरिद गरेर लाँदाखेरि पनि त्यति ठुलो महँगी र त्यति ठुलो समस्या पर्ने कुरो चाहिँ आउँदैन, अब भनिन्छ साना किसानहरूको लागि अलि एकैचोटि लगानी गर्नलाई गाह्रो पर्यो भन्ने कुरा मात्रै सोचेको मैले, हजुर अब यो के छ भने सानो किसानहरूले चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेदेखि नि अब सानो किसानहरूले सबभन्दा पहिला चाहिँ अब उहाँहरूले एउटा दुईवटा टनेला राखेर रा, होइन खेती गर्नुहुन्छ, तर मैले के देख्छु भनेदेखि जसले पनि जो साना किसान हो नि त्यो पछिको ठुलो किसान हो, हेर्नुहोस् है उसले व्यावसायिक दृष्टिकोणले चाहिँ मैले यो च्याउ खेती गरेर मैले चाहिँ आर्थिक आर्जन गर्छु, आर्थिक उपार्जन गर्छु, मेरो व्यवसाय मेरो व्यावसायिक उद्देश्य नै मेरो च्याउ खेती हो भन्ने खालको एउटा सोच बनाएर काम गर्नुभयो भने सानोबाट ठुलो हुने हो। जस्तै मैले यहाँ के देखिरहेको छु भन्दाखेरि हाम्रो एकजना सिभिल इन्जिनियर सर हुनुहुन्छ हरि धिताल, सिभिल इन्जिनियर गर्नुभएको हरि धिताल भन्ने एकजना सर हुनुहुन्छ, उहाँले सुरुमा है सुरुमा उहाँले चाहिँ तपाईँको 30,000 मात्रै इन्भेस्ट गर्नुभएको च्याउको लागि 30,000 इन्भेस्ट गरेर उहाँले 2 टनेला बनाएर उहाँले काम सुरु गर्नुभयो, अहिले उहाँसँग 230 टनेला छ, नि तपाईँको चाहिँ ललितपुर भैँसेपाटी बुगमतीनिरको कुरा हो यो, उहाँले त्यो मेसिन प्रयोग गर्नुभएको छ हो, उहाँसँग हाम्रो भर्खर सम्पर्क भएको,
हेर्नु है त, उहाँले जब हाम्रो बारेमा थाहा पाउनुभयो, हामीले मेसिन उत्पादन गरेका छौँ, हामीले स्टिमर ड्रम उत्पादन गरेका छौँ होइन, अनि उहाँले यो विषयमा थाहा पाउनुभयो, त्यसपछि उहाँले मेरो नम्बर उहाँले प्राप्त गर्नुभएछ अनि हामीले उहाँसँग सम्पर्क गऱ्यौँ। उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि, मलाई म सरकारी अनुदान कुर्दिनँ, मलाई चाहिँ सबभन्दा पहिला मलाई चाहिँ त्यो बलर मेसिन चाहियो, बल बनाउने मेसिन चाहियो, जसले चाहिँ मलाई दिनमा $500 आवश्यकता छ होइन, $500 भए मलाई पुग्छ भनेपछि उहाँले चाहिँ अब यो मेसिन चाहिँ उहाँले खरिद गर्ने प्रक्रियामा उहाँ हुनुहुन्छ, उहाँले चाहिँ अब यो फागुनतिर म यो मेसिन मलाई उहाँले इन्डिभिजुअली किन्छु भनेर भने, मैले भन्न खोजेको तपाईँहरूले साना किसानको लागि उत्पादन गर्नुभयो 330,000 बलर मेसिन, अनि स्टिमरको चाहिँ कति पर्छ, स्टिमरको चाहिँ आवश्यकता जुन प्रयोग कसरी गर्न सकिन्छ, स्टिमरको त्यो जुन महत्त्व के हो त? अब यो खास के छ भने, स्टिमरको बारेमा कुरो गर्दाखेरि चाहिँ अब असाध्यै उपयुक्त, एकदम राम्रो र तपाईँको के हो भन्दाखेरि, अब यो स्टिमरमा किसानले 100% सक्सेस भएको प्रमाणहरू, फिडब्याकहरू मैले पाएको छु। अब त्यसमा के हो त भन्दाखेरि, अब त्यो पुरै स्टिलबाट बनेको 1200 लिटरभन्दा माथिको क्षमता भएको त्यो ड्रम होइन, त्यसमा ढक्कन पनि छ, खुट्टाले थिच्ने, ढक्कन माथि उड्छ, एक साइड पारिदिने, पराल राखिदिने होइन, त्यहाँबाट फेरि ढक्कन टक्क छोप्ने, नट कस दिने, अनि त्यसपछि आगो दिने होइन, आगो दिने हो, त्यहाँबाट 4 घन्टाभित्रसम्ममा पराल मजाले पाक्छ भनेर हामीले भन्छौँ। एकपटकमा कतिवटा? एकपटकमा 40 पोकादेखि लिएर 50 पोकासम्म, त्यो पनि जस्तो 8 किलो, 10 किलो, 12 किलोसम्मको चाहिँ हेरी हेरी साइज हेरी हेरिकन हुन्छ। अनि अब 8 किलोको पोका बनाउने हो 50 डल्ला बन्छ, अब 10 किलोको बनाउने हो भने तपाईँको चाहिँ 45 बन्छ, 12 किलोको बनाउने हो भने त तपाईँको 40 जति डल्ला, 35-40 डल्ला बराबरको चाहिँ पराल स्टिम हुने हो। काटेको परालाई सफा गरेर त्यसमा बफाउने कि कसरी हो? त्यसमा चाहिँ के हो भन्दाखेरि, तपाईँको चाहिँ के हो भने, पराल चाहिँ होइन, अब पराल चाहिँ पहिल्यै धुनुपर्छ, काटिएको 0.5 इन्चदेखि लिएर 1 इन्चसम्मको पराल हुनुपर्छ हाम्रो मेसिनको लागि चाहिँ। अनि त्यो पराल चाहिँ अब तपाईँको चाहिँ के हो भने, पानीमा पखालिसकेपछि मात्रै त्यो ड्रममा हालेर अनि स्टिम गर्ने हो। त्यसमा चाहिँ सफा गरिसकेपछि ड्रमको काम भनेको चाहिँ स्टिम गर्ने, स्टिम गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि, एक त पराल नरम हुन्छ, दोस्रो चाहिँ के छ भन्दाखेरि, ब्याक्टेरियाहरू, त्यो परालमा रहेका ब्याक्टेरियाहरू सबै त्यसले ध्वस्त बनाइदिन्छ, त्यसकारण सजिलैसँगले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, अनि त्यो च्याउको बिउले चाहिँ मजाले त्यहाँबाट पौष्टिकता पाउन सक्छ त्यो परालबाट। त्यसकारण हाम्रो स्टिमर ड्रममा, हाम्रो स्टिमर ड्रममा चाहिँ तपाईँको चाहिँ स्टिम गरेको पराल चाहिँ के हो त भन्दाखेरि, पूर्ण रूपले त्यो ब्याक्टेरियाहरू नष्ट भइसकेको हुन्छ र अनि त्यो च्याउको लागि चाहिँ, च्याउको बिउको लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ त्यहाँ चाहिँ के भने, उसको लागि पौष्टिक तत्त्व चाहिँ त्यहाँनिर उत्पादन भइसकेको हुन्छ, राम्रोसँगले पचाउन सक्ने गरिकन चाहिँ पाकेको हुन्छ त्यहाँ त्यो ड्रममा पकाएको त्यो पराल। अब त्यो बफ्याइसकेको परालाई चाहिँ कतिखेर चाहिँ च्याउ बलर मेसिनमा लगाएर डल्ला बनाउने? अब त्यो त्यहाँबाट निकालिसकेपछि होइन, अब त्यो परालको चाहिँ जुन पोका बोरामा राखिएको हुन्छ परालहरू हुन्छ, त्यो चाहिँ त्यो आजकल निक्लेको हुन्छ नि प्याजको लागि त्यो जाली भएको बोरा हो, त्यस्तो खालको बोराहरू खरिद किन्न पाउँछन् अहिले, सबभन्दा सजिलो भएको छ त्यो, त्यही बोरामा पराल हाल्ने अनि त्यही बोरा लगेर चाहिँ तपाईँको पोखरीमा लगेर, पानी जमेको ठाउँमा लगेर पखाल पुखल गर्ने, धुने सफा गर्ने, अनि त्यहाँबाट त्यही बोरा चाहिँ अनि ल्याएर ड्रममा हाल्ने। पखालिसकेको परालाई कति बेरसम्म जुन पखालना साथै बफाउन स्टिमरमा राख्नुपर्छ? अब यस्तो छ, अब तपाईँले अहिले प्रश्न गर्नुभएको उत्तर पुरै आइसकेको छैन है, अनि जस्तो के हो त भन्दाखेरि नि, अब त्यो हाम्रो स्टिमरमा स्टिम भइसकेपछि होइन, स्टिम भइसकेपछि त्यो पराल चाहिँ अब भित्र अलिकति सुरक्षित ठाउँमा होइन, जहाँ पाए त्यहीँ राख्नु पनि राम्रो हुँदैन, सुरक्षित ठाउँमा लगेर हामीले त्यसलाई चाहिँ चाङ लगाएर राख्छौँ, अनि त्यो चाङ लगाएर राखिसकेर जब तपाईँको चाहिँ त्यो पराल चाहिँ अब अलि तातो हुनबाट अलिक कम हुँदै जान्छ नि, अनि एकदम नर्मल,
अब तपाईँको चिसो भइसकेपछि अथवा अलि हल्का हल्का मन तातो भइसकेपछि अनि त्यहाँबाट मेसिनमा बल्ब बनाउनको लागि चाहिँ त्यो उपयुक्त हुन्छ। अथवा हातले बनाए पनि ता धेरै तातो पराल प्रयोग गर्नु हुँदैन किन त्यसले बिउ मार्छ, होइन बिउ मार्छ त्यसले। अनि अब मेसिनले चलाउँदाखेरि पनि अथवा हातले पोका बनाउँदाखेरि पनि तर त्यो पराल चाहिँ एकदम सेलाएको हुनुपर्छ र अनि हल्का मन तातो मात्रै भए पनि पुग्छ त्यो। र अब त्यसपछि के हो भने अब तपाईँको के हो भने अब सबभन्दा पहिला परालाई भिजाउने हो, सफा गर्ने हो। त्यो सफा गर्नको लागि पानी पनि सफा हुनुपर्छ, फोहोर पानी जथाभावी पानी हुनु हुँदैन, पानी एकदम क्लिन हुनुपर्छ, सफा पानी हुनुपर्छ। यदि फोहोर पानी जस्तो जस्तो शङ्का लागेको खण्डमा चाहिँ त्यसलाई चाहिँ तपाईँको के हो भन्दाखेरि जस्तो अब ब्लिचिङ पाउडर हाल्ने अथवा चुन हाल्ने, होइन अब तपाईँको चाहिँ के भने अब त्यसपछि पोटासहरू हाल्ने, त्यसरी पानीलाई चाहिँ शुद्धिकरण गरिसकेपछि मात्र अनि त्यहाँबाट हामीले परालालाई चाहिँ त्यहाँ धुने हो। बफाउने ठाउँमा चाहिँ कस्तो पानीको कस्तो खालको पानी प्रयोग गरिन्छ? जुन एकचोटि बफाएर 40-50 पोका तयार गरिसकेपछि फेरि 4 घन्टापछि हुन्छ कि त्यो बफाउने जुन जुन पानी चाहिँ फेरि परिवर्तन गर्नुपर्छ? अब एकचोटिमा एकपटक पानी राख्ने हो र पानी एकदम क्लिन हुनुपर्छ, यो पानी क्लिन हुनुपर्छ। र त्यसपछि के हो भन्दाखेरि अब तपाईँको त्यो पानी अर्को पटक फेरि चेन्ज गर्ने हो। त्यही अब त्यहाँ हाम्रो त स्टिमरमा के छ भने तल पानी फाल्ने होइन, हजुर त्यो पानी फाल्ने हामीले चाहिँ त्यो होइन राखेका छौँ है, त्यहाँबाट निकास हुन्छ है, अनि त्यो निकास हुन्छ अनि त्यो निकास भइसकेपछि अनि फेरि अनि त्यहाँबाट फेरि तपाईँको बन्द गरिदियो होइन, बन्द गरिसकेपछि त्यहाँबाट स्टिमर सफा गर्ने होइन, त्यस्तो पखालिरहनु पर्ने यताउति चाहिँ होइन होइन। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले पानी बाहिर निकाल्ने पनि होइन एउटा सजिलै प्रविधि हामीले त्यहाँ जडान गरिदिएका छौँ है, त्यसपछि त्यो बन्द गरिदियो त्यहाँबाट पानी हाल्यो अनि त्यहाँबाट अब हामीले स्टिम गर्ने, स्टिम गर्नको लागि चाहिँ अब तपाईँको के हो भन्दाखेरि दाउराबाट पनि भयो हेर्नुहोस्, अनि ग्यास चुलोबाट पनि हुन्छ। भोलि अब नेपालमा इलेक्ट्रिक अब सस्तो हुँदै गयो होइन, प्रशस्त मात्रामा अब लोड सेडिङ नहुने, इलेक्ट्रिक पर्याप्त मात्रामा पाउने, प्रत्येक जनताले चाहिँ अब 4-5 रुपियाँ पर युनिट मात्रै होइन तिर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ त्यो स्टिमर ड्रममा चाहिँ त्यही ढङ्गको चाहिँ होइन इलेक्ट्रिक चुलो बनाएर होइन चुलो बनाएर पनि प्रयोग गर्न मिल्ने त्यो खालको हाम्रो स्टिमर ड्रम हो। अब 400-500 डल्ला चाहिँ हाम्रो बलर मेसिनले निकाल्ने हो स्टिमरबाट चाहिँ अब तपाईँको 4 घन्टामा मानिलियो 40 डल्ला निक्लियो, 4 घन्टामा 40 डल्ला निक्लियो भनेपछि तपाईँको 8 घन्टामा चाहिँ 80 डल्ला निक्लियो होइन दिनभरि। अब त्यहाँ त तपाईँको 500 डल्ला चाहिनेलाई त एउटा स्टिमर दुईवटा स्टिमरले त पुग्दैन नि सर, अनि उसलाई त 4 स्टिमर चाहिन्छ 5 स्टिमर चाहिन्छ बलर मेसिन पनि 4 धेरैवटा चाहिन्छ पर्दैन, एउटा बलर मेसिनले 500 इजी निकालिदिन्छ डल्ला दिनभरिमा, तपाईँको चाहिँ 500 डल्ला मजाले निकालिदिन्छ। गुरुश्री एग्रिकल्चर प्रारीले जुन च्याउ बलर मेसिन र स्टिमर उत्पादन गरिरहेको छ त्यसको लागि आवश्यकता पऱ्यो भने कहाँ कसरी सम्पर्क गर्ने र त्यो सम्पर्क गरेको कति दिनसम्म तपाईँहरू सम्बन्धित किसानको ठाउँमा आफ्ना मेसिनहरू उपलब्ध गराइदिनुहुन्छ? अब यो जसलाई आवश्यकता पर्दछ होइन यो मेसिनको सम्बन्धमा उहाँहरूले सिधै मलाई नै सम्पर्क गर्नुभयो हुन्छ, मेरो सम्पर्क नम्बर होइन 98-49-91-91 म बद्री प्रधान। त्यसकारणले सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले अब यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले होइन अब यो मेसिनको बारेमा होइन केही बुझ्न चाहनुभएको छ भने अथवा मेसिनलाई तपाईँहरूले खरिद गर्न चाहनुभएको छ भने अथवा अनुदानको कार्यक्रमबाट तपाईँहरूले लाभ लिन चाहनुहुन्छ भने पनि मेरो यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहुनेछ र तपाईँहरूले अर्डर गर्नुभयो भने पनि हामीले 1 महिनाभित्रमा एउटा बलर मेसिन र एउटा स्टिमर मेसिन हामीले तयार गरेर दिन सक्नेछौँ। हस् धन्यवाद। हस् तपाईँलाई पनि धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्थ्यो बद्री प्रधान, गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालिका सञ्चालक। उहाँसँग हामीले च्याउ बलर मेसिन र च्याउ स्टिमर मेसिनका बारेमा कुराकानी गऱ्यौँ। पछिल्लो समय गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालिले च्याउ
उत्पादन गर्ने किसानका लागि च्याउ बलर मेसिन र स्टिमर उत्पादन गरिरहेको छ। यसको उपयोगिता र आवश्यकताका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रम यति यस्ता खालका विज्ञहरूसँग हामी कार्यक्रम कृषि डबलीमा कुराकानी गर्दै आउनेछौँ र आजको कार्यक्रम उहाँसँगको कुराकानी सँगसँगै हामी अन्त्यतिर आइसकेका छौँ। कृषि डबली तपाईँलाई कस्तो लाग्यो, हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com इमेल गरेर अथवा 9841429849 फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल लगइन गरेर पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र विज्ञहरूसँगको कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेष अधिकारी बिदा हुन्छु। नमस्कार।